कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर। नेपालको पहिलो अनि विश्वासिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स। चाइनाको वुहानबाट सुरु भएको कोभिड-19 अर्थात् कोरोना भाइरस आज 209 राष्ट्रमा पुग्दै गर्दा 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिरहेको छ। यसले गर्दा लाखौंमा संक्रमण हुँदै गर्दा करिब 90,000 को हाराहारीमा मानिसहरूको मृत्यु भइसकेको अवस्था छ। तर धेरै मानिसहरू निको भएर पनि घर फर्केको अवस्था रहँदै गर्दा हाम्रो देश नेपालमा भने अहिलेसम्म 9 जनामा कोभिड-19 पोजिटिभ देखिएको छ, जसमध्ये 1 जना उपचार पश्चात घर फर्केको। यो अवस्थामा सरकार 3 हप्ताको लकडाउनको हामी सुरुवातमा छौँ। हुन त पहिलो लकडाउन गरिएको थियो 1 हप्ताको लागि, त्यसपछि दोस्रो हप्ता गरियो र यो तेस्रो हप्ताको लकडाउनको सुरुवाती चरणमा हामी रहँदै गर्दा विश्वका धेरै राष्ट्रमा पनि यति बेला लकडाउन गरिएको अवस्था छ भने चाइनाको वुहान क्षेत्रमा हल्का भए पनि बजार खुल्न थालेको सञ्चार माध्यममा आइरहेको छ। यो समयमा तपाईँ घरमै हुनुहुन्छ र नेपालमा पनि नेपाल सरकारले लगाएको लकडाउनको तपाईँ पालना गर्दै गर्दा तपाईँसँग भएका धेरै समस्याको समाधान गर्नको लागि र तपाईँलाई साथ दिलाउनको लागि कृषि टेलिभिजन परिवार तपाईँ समक्ष आइरहेको छ र सदाको दिन जस्तै 2 देखि 3 को बीचमा पनि तपाईँ समक्ष पुनः हामी उपस्थित भइसकेका छौँ। म भेषराज पाण्डे र म किशोर चौधरी सरिखा। पक्कै पनि दर्शकवृन्द, आजको बसाइमा पनि हामी स्वदेश अनि विदेशमा रहनुभएका नेपालीहरूको वास्तविक अवस्था तपाईँ समक्ष ल्याउने प्रयास गर्दै नयाँ अपडेट दिन्छौँ र ताजा कोरोनासँग सम्बन्धित जानकारी पनि दिँदै अगाडि बढ्छौँ, होइन त किशोरजी? पक्कै पनि देश यति बेला कोरोनाको सङ्क्रमणमा रहेको छ र कोरोना अहिले महामारीको रूप लिएको छ र अहिले विश्वको नै टाउको दुखाइको विषय बनेको छ यो कोरोना भाइरस। र यसले नेपालमा पनि अछुतो रहेको छैन र नेपालमा अहिले लकडाउन चलिराखेको छ र यो लकडाउनको अवस्थामा पनि यहाँ सर्वसाधारणमा एक किसिमको निकै नै त्रासदीपूर्ण वातावरण बनेको छ र यो त्रासदीपूर्ण वातावरणमा पक्कै पनि हामी यहाँहरूको सल्लाह सुझाव गुनासा र देशैभरिका हामी विभिन्न अपडेटहरू, यसै गरी विदेशमा भएका अपडेटहरू पनि हामी यहाँहरूलाई यो कार्यक्रम मार्फत हामी जानकारी गराउने उद्देश्यले हामी उपस्थित हुने गरेका छौँ। यसै गरी यहाँहरूलाई परेको समस्याहरू के कस्तो छ, कहाँ बस्नुभएको छ, के खानुभएको छ, के समस्या छ, यावत विषयमा हामी सम्बन्धित निकायलाई ध्यान आकृष्ट पनि गराइराखेका छौँ यो कार्यक्रम मार्फत। यसै गरी हामी स्थानीय सरकार, यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारको पनि यतातिर ध्यान आकृष्ट गराइराखेका छौँ र हामी देश मात्रै होइन विदेशलाई पनि यो अवस्थामा हामी जोडिराखेका छौँ, किनभने कोभिड-19 यो नेपालको विषय मात्रै होइन यो विश्वकै टाउको दुखाइ विषय भएको कारणले पनि हामी सम्पूर्ण विश्वकै घटना परिघटनालाई हामी जोड्दै आएका छौँ। पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै हामी नेपालीहरू नेपालमा मात्र छैनौँ, विश्वका धेरै कुना काप्चामा पुगेका छौँ। हामी सबैको चाहना थियो कोरोना भाइरस विश्वमा फैलिनुभन्दा अगाडि स्वदेशमै जाउँ, आफ्नै परिवारसँगै बसौँ भनेर, तर त्यो सबैलाई सहज भएन, त्यो सबैलाई उपयुक्त भएन र विश्वको कुना काप्चामा रहँदै गर्दा नेपाली मन भने रहिरहेको छ। नेपालतिर आफ्नो मन हुँदै गर्दा, नेपालमै आफ्नो परिवार रहँदै गर्दा छटपट्टिको अवस्था पनि हुनसक्छ विदेशमा रहेका ती नेपाली दाजुभाइहरूलाई। र आजको यो बसाइमा पक्कै पनि किशोरजी, अघि तपाईँले भने जस्तै नेपालमा भएकालाई मात्र भन्दा पनि विदेशमा भएका नेपालीहरूको अवस्था बुझ्नको लागि पनि हामी तयार भएर रहनै पर्ने हुन्छ र स्काइप लाइभ मार्फत पनि हामीले जोड्ने प्रयास पक्कै गरौँला। र यो बिचमा हामी केही थप्दैछौँ अथवा लाइभ कल लिँदैछौँ किशोरजी? हामी लाइभ कल लियौँ अब, र हामी यति बेला लाइभ कल लिँदैछौँ र स्काइपबाट हामी अमेरिका जोड्दैछौँ। अमेरिका अहिले पछिल्लो समय आक्रान्त बनेको छ, त्यहाँ अहिले सबैभन्दा बढी सङ्क्रमितहरू बढेको देखिन्छ, यसै गरी मृत्युदर पनि निकै नै बढेको छ। यसै गरी यहाँ अमेरिका अहिले तहस नहस नै भएको छ। त्यहाँ जुन कोरोना सङ्क्रमण देखिएको छ अहिले अमेरिकामा सबैभन्दा बढी 4,32,132 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी मृत्यु हुनेमा 14,817 जनाको अहिलेसम्ममा मृत्यु भइसकेको छ कोरोनाकै कारण भने। यसै गरी 23,906 जना
को सफल उपचार पनि भएको छ। र यति बेला हामी अमेरिकातर्फ लाग्दैछौँ। अमेरिका जहाँ थुप्रै नेपालीहरू बसिराख्नु भएको छ। हामी अमेरिकाबाट यति बेला हाम्रो स्काइप लाइभ मार्फत त्यहाँबाट चतुरानन्द चौधरी हामीसँग जोड्नु भएको छ। चतुरानन्दजी, स्वागत छ कृषि टेलिभिजनमा। धन्यवाद। के छ अहिले अमेरिकाको अवस्था के छ? पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने निकै नै आक्रान्त अवस्था लिएको छ अमेरिकामा। त्यहाँ अब सङ्क्रमण पनि निकै तीव्र गतिमा अगाडि बढेको छ। यसै गरी त्यहाँ मृत्युदर पनि निकै बढी देखिएको छ र त्यहाँ केही नेपालीहरूलाई पनि लागेको थियो र केही नेपालीको पनि निधन भइसकेको अवस्था छ। के छ अहिले त्यहाँ नेपालीहरू कसरी बसिराख्नु भएको छ? समग्र अमेरिकाको अवस्था के छ? त्यहाँ तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। के छ त्यहाँको अवस्था? निश्चय नै यहाँहरूले भने जस्तै नै वास्तवमा अमेरिकामा एकदम तीव्र गतिमा फैलिरहेको अवस्था छ र यहाँको मृत्युदर पनि केही दिन यता चाहिँ निकै नै वृद्धि भएको हामी देख्न सक्छौँ। र वास्तवमा यहाँ नेपालीहरूको जनजीवन अलिकति अहिले अरूभन्दा कष्टकर नै छ। र यहाँ चाहिँ जुन मरेको कुराहरू छ यो कुरा चाहिँ एकदम सत्य नै हो। र यो भनेको अहिले न्युयोर्क सिटीमा यो घटना भएको छ र त्यहाँका कोभिड-19 लागेका केही व्यक्ति नेपाली व्यक्तिहरूको मृत्यु भएको छ। त्यो सुन्नमा आएको छ हामीले पनि। वास्तवमा हामी बसेको राज्य भनेको यो इलिनोइज हो र यो स्पेसल्ली सिकागो सिटी हो। यहाँ पनि अब एकदम जीवन चाहिँ अहिले कष्टकर नै छ। हामी लगभग 5 हप्तादेखि आफ्नै घरमा आफ्नै अपार्टमेन्टमा बसिरहेका छौँ। यो कामको कुरोहरू छैन अहिले हैन। त्यसले गर्दाखेरि चाहिँ अलि समस्याग्रस्त नै छ भन्नु पर्यो। जस्तो कि चतुरानन्दजी, अब त्यहाँ पक्कै पनि त्यहाँ एउटा समस्याको विषय रहिरहेको छ र पक्कै पनि त्यहाँ तपाईँहरू बसिराख्नु भएको छ। थुप्रै तपाईँ जस्तै नेपालीहरू पनि बसिराख्नु भएको छ। पछिल्लो 24 घन्टाको आँकडा हेर्नुहुन्छ भने त्यहाँ 33,323 जनामा कोरोना सङ्क्रमण देखिएको छ र सबैभन्दा बढी अहिलेसम्मकै सबैभन्दा बढी पछिल्लो 24 घन्टामा 1922 जनाको अमेरिकामा मृत्यु भएको छ। तपाईँहरू त्यहाँ बसिराख्दाखेरि त्यहाँको सरकारले तपाईँहरूलाई कस्तो व्यवहार गरेको छ? तपाईँहरू कसरी बसिराख्नु भएको छ र त्यहाँको सरकारले तपाईँहरूलाई दिने सेवा सुविधा कस्तो छ? के छ अहिले समग्रमा बताइदिनुहोस्। यसमा चाहिँ जुन आँकडा डाटा तपाईँले भन्नुभयो वास्तवमै त्यही अनुसार नै हो हामीले चाहिँ बुझेको सुनेको। यहाँ चाहिँ अब व्यवहारमा खासै त्यस्तो फरक केही पनि छैन हैन। अब लकडाउनको समय चलिरहेको छ। सबैजना अब अलि दुःख कष्ट गरेरै हैन अलिअलि ग्रोसरीहरू खुलिरहेको छ आंशिक रूपमा। जुन खानलाई चाहिने कुराहरू त्यो हामी सहज रूपमै किन्न सक्छौँ। त्यस्तो कुनै समस्या त छैन। तर भित्री डर हुन्छ नि, त्यो भित्री डरले गर्दाखेरि चाहिँ मानसिक रूपमा चाहिँ कोरोना नै लागिसकेको हो कि भन्ने महसुस भइरहेको छ। र यहाँको के छ भने सरकारको अब यही कोभिड-19 रिलिफ फन्डबाट जुन महामारी बेरोजगार सहायक रकम भन्ने छ त्यसबाट चाहिँ अब जो लिगल पर्सन छ यहाँ देश विदेश जुनसुकै देशका मानिसहरू लिगल छ तिनीहरूलाई चाहिँ प्रति व्यक्ति $1200 को रूपमा चाहिँ प्रोभाइड गर्ने निर्णय भएको छ र त्यो चाहिँ आउने क्रम जारी छ। चौधरीजी, तपाईँ त्यो राहत लिने काम गर्नुभयो कि गर्नु भएन, अथवा तपाईँ लायक हुनुहुन्छ कि हुनुहुँदैन? एकदमै लायक छु म लगायत मेरा फ्यामिली र यहाँ कतिपय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नेपाली। उहाँहरू लगभग धेरै 95% नै लिगल हुनुहुन्छ हैन। हजुर चौधरीजी, कति भयो तपाईको अमेरिकाको बसाइ? यानी कि कति वर्ष पहिलादेखि तपाईँ अमेरिकामा रहिरहनु भएको छ? म लगभग 5 वर्ष पुरा भयो। तपाईँ त्यहाँ अध्ययन गर्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ, के छ? मेरो पुरै फ्यामिली छ यहाँ। म अध्ययन पनि गरिरहेको छु र साथसाथै काम पनि गरिरहेको छु। अहिले पछिल्लो अवस्थामा त्यहाँ कम्प्लिटली लकडाउन गरिएको त छैन, तपाईँको कामहरू चलिरहेको छ या छैन, के छ? कामहरू अब जस्तो कि नहुने खाद्यान्न स्टोरहरू भयो हैन। अब ग्यास स्टेसन जसलाई पेट्रोल पम्प हामी भन्न सक्छौँ त्यो भयो, हस्पिटल भयो हैन।
यिनीहरू चाहिँ खुलिरहेको छ। यिनीहरूमा अब दैनिक रूपमा चाहिँ अब यो कामहरू चलिरहेको छ। त्यसमा इन्भल्भ हुने इम्प्लोइहरू मात्रै काममा छ, अरू चाहिँ अब घरमै बस्न भनिरहेछ सरकारले। त्यो अनुसार चाहिँ सरकारको नियम फलो गरेर सबै मान्छेहरू घर घरै नै बसिरहेछ। अब जसलाई आवश्यक हुन्छ दैनिक उपभोग्य सामानहरू त्यही किन्नलाई बाहिर निस्किन्छ, अरू त खासै भन्नुको अर्थ अत्यावश्यक वस्तुहरूको लागि मात्र बजार खुलेको भन्ने कुरा गर्दै गर्दा तपाईँले भनिसक्नुभयो सिकागो सहर नजिक छु भन्दै गर्दा त्यहाँ तपाईँ मात्र नभएर अरू नेपाली पनि छन् होला, उनीहरूको अवस्था के छ, के बुझ्नु भएको छ? छ हामी निरन्तर सम्पर्कमा रहिरहन्छौँ र हाम्रो 13-14वटा सङ्घ संस्थाहरू छ। त्यो सङ्घ संस्था मार्फत हामीले चाहिँ कोरोना विरुद्ध सचेतना तथा सहयोग समिति पनि गठन गरेको छ। त्यसमा पनि म एउटा सदस्य पनि छु। वास्तवमा यहाँ छ थुप्रै 3000 जति नेपालीहरू होला यहाँ हाम्रो सिकागोमा। त्यसमा चाहिँ अहिले खासै त्यस्तो कोरोना सङ्क्रमित बिरामी चाहिँ कन्फर्म केसहरू भइसकेका छैन। सामान्य ज्वरो आउने, टाउको दुख्नेहरू त्यस्तो चाहिँ 2-4 जनामा सुनियो, तर ठ्याक्कै त्यसको अब टेस्टमा गइसकेपछि चाहिँ अहिले रिजल्ट पनि नआइसकेको अवस्था र त्यो रुगाखोकी ज्वरोमा चाहिँ सामान्य फ्लू जस्तो हो कि भनेर सुधार पनि आइरहेको छ। त्यस्तो ठ्याक्कै कन्फर्म केसहरू आइसकेको छैन। हामी सबै नेपाली सन्चै नै छ भन्नु पर्यो। हस् सदरजी, समयको लागि धन्यवाद दिन चाहन्छु र तपाईँलाई हामी आश्वस्त दिलाउन चाहन्छौँ कि नेपालमा पनि त्यति भयावह अवस्था छैन र अमेरिकालाई नै अलिक बढी त्रसित पारेको र आतंकित बनाएको भन्ने कुरा समाचार आउँदै गर्दा तपाईँहरूको यो समय शुभ बितोस् त्यो अपेक्षासहित बिदा गर्न चाहन्छु यति बेला। हस्, धन्यवाद। दर्शकवृन्द, साँच्चीकै यति बेला हेर्नु भने कोरोनाले गर्दा विश्व नै आतंकित भइरहेको अवस्था छ र हाम्रो देश नेपाल पनि अछुतो भने छैन। तथापि नेपालमा त्यति भयावह अवस्था आइरहेको अवस्था छैन र पनि हामी सबै सरकारले भनेअनुसारको लकडाउन पालन गरिरहेका छौँ, घरमा बसिरहेका छौँ र धेरै नेपाली परिवारमा यति बेला तनावको विषय के बनेको छ भने छोराछोरी बुहारी विदेशमा रहँदै गर्दा आफ्नो घरमा बुवा आमा अथवा अग्रज मात्र हुँदै गर्दा कतै विदेशमा केही को भएको अवस्था छ कि भन्ने खालको तनाव भएको भन्ने कुरा हामीले प्राप्त गऱ्यौँ। तत्पश्चात विदेशमा रहेका नेपालीहरूलाई जोड्ने प्रयास स्वरूप कार्यक्रम कृषि टेलिभिजन परिवारको यो कार्यक्रम अगाडि बढिरहेको छ र बिचमा हामी दुई किशोरजी र म साथमा रहँदै गर्दा किशोरजी हामीसम्म अपडेटेड पनि छ और पक्कै पनि लाइभ कललाई जोड्दै जाने पनि छौँ। के थप्न चाहनुहुन्छ त्यति बेला? पक्कै पनि हामी यो समयमा यहाँहरूलाई सूचना मात्रै होइन, यहाँहरूको समस्या पनि समाधान गर्ने बाटोतर्फ हामी उन्मुख छौँ। तपाईँहरूसँग यदि कुनै समस्या गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 5520-5530-222मा सिधा सम्पर्क गरेर हामीलाई तपाईँको गुनासा टिपाउन सक्नुहुनेछ। हामी पक्कै पनि तपाईँहरूको गुनासा समस्याहरू सम्बन्धित निकायमा पुर्याउने हामी जमर्को गर्नेछौँ र घचघच्याउने पक्कै पनि हामी प्रयास गर्नेछौँ। र पक्कै पनि अहिले हाम्रो देश मात्रै होइन, विश्व नै यति बेला आतंकित बनेको छ यो कोरोना भाइरसको कारण। र हामी केही समय अगाडि मात्रै अमेरिकामा हामी कुरा गऱ्यौँ, त्यहाँको नेपालीहरूको अवस्था के छ, त्यहाँ नेपालीहरू कसरी बसिराख्नु भएको छ यावत कुराहरू। किनभने कुनै पनि देशमा यहाँ सम्पूर्ण देशको कुरा गर्नुहुन्छ भने त्यहाँ पुरै यो कोरोना भाइरसले त्रसित बनाएको छ र करिबन सम्पूर्ण देशहरूमा नेपाली दाजुभाइहरू कामको सिलसिलामा होस् या अध्ययन गर्ने सिलसिलामा होस् उहाँहरू अमेरिका पुगिराख्नु भएको छ र पक्कै पनि उहाँहरूको अवस्था पनि हामी बुझिराखेका छौँ। अवश्य पनि किशोरजी, तपाईँ भने जस्तै स्वदेशमा मात्र नभएर विदेशमा पनि के छ भन्ने कुराहरूलाई हामी नजिकबाट निहाल्ने प्रयास गर्दै अगाडि बढ्ने क्रममा एउटा खुसीको खबर के छ भने 3 महिनादेखि तातो पानी नाका जुन बन्द थियो त्यो खुला भएको छ हिजोदेखि र त्यहाँबाट अब चाइनाले सहयोग गर्ने भनेको कुराहरू आवाज जावत गर्नको लागि सहज हुने तर त्यहाँ हेल्प डेस्क राखेर मात्र पास गर्ने भन्ने कुराहरू आउँदै गर्दा यो समयमा साँच्चैकै स्वास्थ्य सामग्रीको अभाव नेपालमा देखिएको हुँदा पक्कै पनि त्यसलाई एउटा भनौँ न सहज हुने यहाँ अपेक्षा देखेको छ किशोरजी। त्यति मात्र नभएर हामीले के पनि पाइरहेका छौँ भने विश्वमा नै यो आतंक मचाउने क्रममा रहँदै गर्दा विदेशमा रहेका नेपालीहरूले पनि स्वदेशलाई सहयोग गर्नको लागि परिरहेका छन्। त्यो बिचमा एनआरएनले पनि विभिन्न देशमा सहयोग गर्दै अगाडि बढेको भन्ने कुराहरू आउँदै गर्दा अमेरिकाको केसलाई हामीले नजिकबाट निहाल्ने प्रयास पनि गऱ्यौँ र त्यहाँ के पनि पाएको छ भने एनआरएनए अमेरिकाले 500 भन्दा बढी नेपालीलाई सङ्क्रमण भएको भन्ने कुराहरू बताइरहँदाखेरि धेरै नेपाली दाजुभाइ जो अहिले विदेशमा हुनुहुन्छ उहाँहरूले सत्य कुरा घरलाई भन्न सक्नु भएको छैन। हुनसक्छ हल्का ज्वरो आएको कुरा गर्दै गर्दा पनि घरमा त्यो मनको कोरोना भन्दा पनि मनको त्यो भाइरस जुन नेगेटिभ भाइब छ त्यसले थिचिरहेको अवस्थामा सायद सन्चै छु भन्ने खालको कुराहरू गर्दै रहँदा वास्तविकता के बुझ्ने प्रयास स्वरूप अगाडि बढेका छौँ। किशोरजी, हामी समक्ष
अरू लाइभ कलमा पनि जोड्ने प्रयासमा कोही हुनुहुन्छ र यति बेला तपाईँ समस्या भएको अपडेटलाई निहाल्ने कि पक्कै पनि हामी अपडेट पनि यति बेला दिइराखेका छौँ र यो अपडेट दिइराखेको समयमा पक्कै पनि हामी यहाँहरूलाई हामी भन्न चाहन्छौँ कि कोरोना कसैलाई चिन्दैन, कोरोना भनेको यो व्यक्ति हो त्यो व्यक्ति हो भनेर चिन्दैन। यहाँ सम्पूर्णलाई एउटा मृत्युको मुखसम्म पुर्याउन सक्छ। यसर्थ हामी यति बेला सचेत हुनुपर्छ र सचेत हुनुकै कारण पनि हामी यति बेला नेपालीहरूमा जुन हामी सचेतता अपनाइराखेका छौँ, झन्डै 3 हप्ताको लकडाउन अहिले देशमा चलिराखेको छ र यो लकडाउन जसरी हामी फलो गरिराखेका छौँ, यसलाई एकदमै आत्मसात गरिराखेका छौँ। पक्कै पनि यो निकै नै सुखद पक्ष हो र यसले पनि हामी पक्कै पनि यहाँबाट कोरोना सङ्क्रमण थप हुन दिनबाट हामी पक्कै पनि यसलाई रोक्न सक्ने एउटा हामी भन्न सक्छौँ र सरकारले जुन निर्णयहरू गरेका छन् पक्कै पनि त्यो राम्रो निर्णय हामी भन्न सक्छौँ र त्यो सबै निर्णयहरू जनस्वास्थ्यको लागि नै यो निर्णय गरेको भनेर हामी बुझ्नुपर्छ। र यति बेला कोही व्यक्ति हाम्रो सम्पर्कमा आउनुभएको छ। को आउनुभएको छ विश्वराजी? हजुर नमस्ते। हजुर हेलो हेलो हजुर नमस्ते। हजुर नमस्ते। नमस्ते हजुर। हजुर नगर प्रमुख होइन? होइन सर, म मधुवन नगरपालिका वडा नम्बर 7 को वार्ड अध्यक्ष। ए वडा अध्यक्ष बोल्दै हुनुहुन्छ? हजुर हजुर। के छ मधुवन नगरपालिकाभित्र वडा नम्बर 8मा तपाईँ अहिले अध्यक्ष रहँदै गर्दा हामीले जानकारी पाएअनुसार तपाईँहरूको राहत वितरण कार्यक्रम अगाडि बढ्दै गर्दा अलिकति धेरै तपाईँले साँगुराउनु भएको भन्ने कुरा आइरहेको छ, यानि कि धेरै भनौँ न एकदम कम तरिकाले राहत वितरण गरेको भन्ने कुरा आउँदै गर्दा के छ त्यहाँको अवस्था? हस् धन्यवाद। हजुर यो अहिले जुन यो देशभरि यो विश्वभरि फैलेको जुन यो कोरोना भाइरसको सङ्क्रमणलाई मध्यनजर गरेर जुन यो लकडाउन छ अहिले, यो सरकारले घोषणा गरेको लकडाउनको अवधिलाई मध्यनजर गरेर मधुवन नगरपालिकाले हाम्रो 9वटा वडालाई समान किसिमले जुन यो लकडाउनको अवधिमा जो एकदमै नितान्त काम गरेर खाने मजदुर छ, जो चाहिँ तपाईँको जग्गा जमिन नभएको त्यही कामकै सहारामा जुन जीविकापार्जन गरिराखेका छ, हजुर त्यस्तो व्यक्तिहरू जुन घर परिवार हुनुहुन्छ, जो मजदुर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदम सत्य तथ्य बुझेर उहाँहरूलाई 15 दिनको त्यो जोहो गर्ने गरेर जुन 20 किलो चामल, त्यसपछि गएर 1 लिटर तेल तोरीको, 2 किलो मसुरोको दाल र 1 किलो नुनका दरले चाहिँ दिने भनेर हाम्रो नगरपालिकाले निर्णय गर्यो। त्यसै अनुरूप हाम्रो यो 7 नम्बर वडाले पनि जुन हाम्रो 3टा बस्ती छ, हजुर शुक्र बस्ती, धर्म बस्ती र गङ्गा बस्ती गरेर, यसमा हामीले 3टा यो राष्ट्र सेवक कर्मचारीहरू मध्ये हामीले जुन शिक्षकहरूलाई परिचालन गरेका थियौँ, त्यसमा चाहिँ हाम्रो जुन शुक्र बस्तीमा संयोजक गरेका थियौँ हामीले चाहिँ देवी बहादुर बस्नेत सरको संयोजकत्वमा हामीले टिम बनाइदिएका थियौँ सर्वपक्षीय सर्वदलीय रूपमा। त्यसपछि हामीले गङ्गा बस्तीमा माधव गुरुङ भन्ने सरलाई चाहिँ संयोजक बनाएका थियौँ र यता आएर हामीले दशरथ बस्तीमा मनोज विक भन्ने सर, हामी 3 जना सरहरूको नेतृत्वमा हामीले चाहिँ समिति गठन गरिदिएका थियौँ। त्यो समिति गठन गर्दाखेरि उहाँहरू चाहिँ घर घरै जानुभयो डाटा लिन। हामी जनप्रतिनिधिको टिम गएनौँ, किनभने हामीहरू उहाँ जनताको घरमा जाँदाखेरि उहाँहरूको अपेक्षा धेरै हुने, सबैले दिए हुन्थ्यो भन्ने जुन अपेक्षा हुन्छ भन्ने उद्देश्यका साथ नम्बर 7 का जनप्रतिनिधि हामी गएनौँ र त्यही सर्वपक्षीय सर्वदलीय रूपमा हामीले उहाँलाई निर्देशित गरेर पठाएका थियौँ। निश्चित सीमा कति घरहरूलाई राहत दिने काम गर्नुभयो वडाध्यक्षज्यू? हामीले 270 घरलाई दिए। त्यसको लागि क्राइटेरिया के राख्नु भएको थियो? के भयो भने राहत पाउने भन्ने कुरा राख्नु भएको थियो होला नि त? तपाईँको सर्वदलीय जुन एउटा समिति बनेको थियो त्यसले के राखेको थियो मापदण्ड? त्यसको मापदण्डमा हामीले जुन एकदमै रोजगारी गरेर दैनिक टेलादारी गरेर खाने पहिलो, हजुर त्यसपछि जुन हाम्रो यो ट्र्याक्टर ड्राइभर, त्यसपछि गएर टिप्पर ड्राइभर, जुन ड्राइभरी पेसामा जुन अहिले बेरोजगार छन्, गाडी चलाएको छैन, त्यस्तो अति विपन्न जुन अब गरिब दलित सुकुम्बासी मुक्त कमैया र कोही जग्गा जमिन नभएको त्यस्तो, र कोही बाहिरबाट आएर यहाँ बसेका छ लकडाउनको कारणले ऊ जान पाएको छैन भने त्यस्तो, कोही मठ मन्दिर गुम्बा चर्चमा बसेका छ, कोही पुजारी या कोही भनौँ न आफ्नो आफ्नो तरिकाले पूजा गर्ने सिस्टमका जुन नाइके हुन्छन् त्यस्ताको लागि। वडा अध्यक्षज्यू
हजुर सर। जस्तो कि यहाँ 3 कट्ठा जग्गा हुनेहरूलाई पनि राहत नदिने भनेर तपाईँहरूको एउटा प्रावधान बनाउनु भएको रहेको छ। अब यो 3 कट्ठा हुने जग्गावालाहरू अब वर्षभरि नै खान पुग्छ भन्ने छ र? होइन, 3 कट्ठाको गरेका छैन सर हामीले। कसले भन्यो नहुने कुरा? यस्तै समाचारहरू आइराखेको होइन, छ। त्यही भएर हामीलाई किशोरजी हामीलाई अघि कल गरेर त्यहाँबाट त्यही भन्नुभएको थियो होइन, उहाँका तपाईँको जुन बासी हुनुहुन्छ त्यहाँको वडामा, ती बासीहरूले दिएको गुनासोको आधारमा तपाईँलाई हामीले सम्पर्क गरेका थियौँ खास। होइन यस्तो हो सर, त्यो हामीले जग्गाको मापदण्ड राखेकै छैन। हामीले मुख्य कुरो यही अहिले लकडाउनको अवस्थामा चाहिँ एकदम अति विपन्न असहाय रोजगारी गरेर खाने बेरोजगारहरू र एकदमै अति विपन्न बस्तीलाई हामीले भनेका छौँ। त्यस्ता छुटेको पनि हामी कहाँ पाइयो। त्यो 10, 15, 20 घर चाहिँ थपिँदै जाँदाखेरि मैले फेरि मेयर साहबलाई आग्रह गरेर त्यो फेरि हामीले त्यसलाई उपलब्धको तयारी गरिरहेको छौँ। त्यो उहाँहरूले पाइसक्नु भएको। जस्तो कि वडा अध्यक्षज्यू, अब यो मधुवन नगरपालिका, अब तपाईँहरू अब त्यहाँको नगरवासीहरू समक्ष घर घर पुग्नु भएन, आफैले पनि भनिराख्नु भएको छ। अब तपाईँहरूबाट उहाँहरूको अपेक्षा अलिकति बढी हुनसक्छ भन्ने तपाईँको जुन एउटा धारणा आयो, अब जनप्रतिनिधि भएर अब घरबाट घर घर जानलाई हिचकिच्याउनु त पक्कै पनि यो राम्रो सन्देश होइन नि त वडा अध्यक्ष। ग्रुपसँग हामी गएको छैनौँ सर, हामी अलगै तरिकाले गएको छौँ। जस्तो उहाँहरूलाई हामीले टिम बनाएर खटाइरहेका छौँ, त्यसपछि हामी एक्लै गएका छौँ। त्यस्तै एक्लै जाँदादेखि 25 घर छुटेको हुँदा उहाँलाई हामीले फेरि तत्काल बसेर उहाँहरूलाई दिने गरेर हामीले त्यो फेरि क्राइटेरिया फेरि उहाँहरूको नाम पनि समावेश गरियो। अब जान त राज्य नै गरिब छ, उहाँबाट हामीलाई यति दिए भनेर तोकेकै हुँदैन, अनि हामीले कसरी भन्ने हामीलाई त्यो गाह्रो भयो। र त्यस्ता अवस्थाका व्यक्तिहरू कुनै घर, एक घर पनि हाम्रो मधुवन नगरपालिका वडामा 7मा छुटेको छैन। यो कहीँ कतैबाट छुटेको रहेछ भने त्यसको जवाबदेही म हुन्छु। अब आजका दिन, अहिलेको दिनसम्म म त्यही काम गरिराखेको छु। एक घर नछुट्ने गरेर काम गरिरहेको छु। त्यो कुरा तपाईँहरू ढुक्क हुनु, त्यो हामी गरिरहेको छौँ। वडा अध्यक्षज्यू, जस्तो कि अब तपाईँहरूले दिनुभएको राहत, के त्यो राहत अहिले पर्याप्त छन् त? किनभने अब सरकारले थप लकडाउन पनि बढाउन सक्ने सम्भावना थुप्रै रहेको छ। अहिले 17औं दिन यो लकडाउन चलिराखेको छ र अहिले तपाईँहरूले जुन जति राहतको प्याकेजहरू बाँड्नु भएको छ त्यो त अब हात्तीको मुखमा जिरा जस्तै भयो नि, होइन र? हो सर, त्यो अब नेपाल सरकारले जान्ने कुरा हो। केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। अब माथिबाट जे जति दिने भन्ने आदेश आएको छ, हामीले त्यही अनुसारले दिएका छौँ सर। वास्तवमै भन्ने हो भने हजुरले भनेकै जस्तै त्यो हात्तीको मुखमा जिरा नै छ। अब अहिलेको अवस्थामा लकडाउन थप्दै जाने, अनि सुकुम्बासी मुक्त कमैया काम गरेर खानेलाई कहीँ त 3 किलो चामल दिएका छन्, त्यो पनि तपाईँहरूले सर्वेक्षण गर्नु होला। मधुवन नगरपालिकाले 20 किलो दिएछ, तर यो 20 किलोले पनि प्राप्त हुँदैन। अब यसलाई मेरो ख्यालमा के लाग्छ भने कम्तीमा 50 किलो दिनुपर्ने हो। पक्कै पनि राजज्यू, तपाईँले भने जस्तै तपाईँको ठाउँमा तपाईँहरू नै गर्नुपर्ने हुनाले तपाईँहरू आफै सल्लाह गरेर कसरी दिन सकिन्छ भन्नेबारे सल्लाह गर्नुहोला। र पक्कै पनि त्यहाँ भएका बासी जो निमुखा हुनुहुन्छ, जो खानको लागि समस्यामा परिरहनु भएको छ, उहाँहरूको लागि राहत दिनु तपाईँहरूको कर्तव्य पनि हो भन्दै यो कार्यक्रमबाट तपाईँलाई बिदा गर्न चाहन्छु यति बेला। हस् सर, धन्यवाद, नमस्कार। दर्शकवृन्द, साँच्चै हामीले भनिरहेका छौँ, स्वदेशमा हामी बस्दै गर्दा विदेशमा हामी नेपाली मन हुनेहरू, नेपाली तनहरू त्यहाँ छन् र उनीहरूलाई पनि जोड्ने प्रयास स्वरूप हामी अगाडि बढिरहेका छौँ। स्काइपको माध्यमबाट पनि हामी लिइरहेका छौँ। तपाईँले हामीलाई यति बेला लाइभ हेर्नु भएको छ भने तपाईँ स्काइपको माध्यमबाट जोड्न सक्नुहुन्छ। कृषि टेलिभिजन तपाईँले टाइप गर्न सक्नुहुन्छ, जसको माध्यमबाट तपाईँ हामी जोड्न सक्छौँ। र यो बिचमा यति बेला हामी समक्ष अमेरिका टेक्सासबाट कुन्दन सुवेदीजी आउनु भएको छ, उहाँले स्वागत गरौँ। कुन्दनजी, हार्दिक स्वागत छ कार्यक्रममा। हजुर सर, नमस्कार, धन्यवाद सर। हजुर, तपाईँ यति बेला अमेरिकाको टेक्सासमा हुनुहुन्छ होइन त? हजुर सर। हजुर, तपाईँ त्यहाँ भएको कति भयो र के को लागि जानुभएको थियो, कृपया छोटकरीमा भन्नुपर्दा? हजुर, म यहाँ आएको चाहिँ 1.5 वर्ष हुन लाग्यो। F1 भिजा अन्तर्गत स्टुडेन्ट भिजामा आएको हुँ म सर। अनि अहिले भइरहेको कोरोना भाइरसको विश्वव्यापी यो महामारीले गर्दा यहाँ धेरै नै त्रसित छ, वातावरण धेरै नै त्रसित छ। यहाँ धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू काम छाडी घर बस्न बाध्य हुनु भइरहेको छ अहिले। हजुर, 1.5 वर्ष त तपाईँ त्यहाँ रहेको हुँदै गर्दा अनि यति बेलाको अवस्था हेर्ने हो भने लकडाउनको अवस्था पनि हुनसक्ला। त्यहाँ के छ, तपाईँहरू बाहिर निस्कन सक्ने अवस्था छ छैन, अथवा तपाईँहरूले काम गर्न पाउने जुन एउटा लिगल प्रोसिड्योर थियो त्यो अनुसार काम पाइएको छ या छैन, के छ? लिगल प्रोसिड्योर भन्दा पनि यहाँ कामलाई 2 प्रकारमा डिभाइड गरिएको छ, एउटा एसेन्सियल र नन एसेन्सियल पनि। नन एसेन्सियल वर्गका सबै
काम गर्ने ठाउँहरू जति सबै सरकारले बन्द गराइदिएको छ भने एसेन्सियलमा पर्ने ग्यास स्टेसन जस्ता बिजनेसहरू अझै पनि चलिरहेका छन्। तर पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफै त्रसित भइकन पनि त्यो काम पनि छोड्न बाध्य भइरहनु भएको छ अहिले। तपाईँको अवस्था के छ? तपाईँ छोड्नु भएको हो या छैन अथवा के छ? हजुर सर, म छोडेर घर बस्न बाध्य अनि नै तपाईँ भएको छु। पढ्दै हुनुहुन्छ त्यहाँ हैन? हजुर, म पढ्दैछु। हजुर, के पढ्दै हुनुहुन्छ? म बायोकेमिस्ट्री पढ्दैछु सर। बायोकेमिस्ट्री पढ्दै गर्दा कलेजहरू पनि बन्दै भएको अवस्था हो अथवा के छ? हजुर, सबै यहाँ लगभग सबै नै कलेजहरू बन्द भइकन अनलाइन क्लासेस सञ्चालन भइरहेको छ। र कुन्दनजी, टेक्सास भन्न बित्तिकै धेरै नेपालीहरू रहेको ठाउँ भएको हुनाले नेपाली बस्ती नै भनेर चिनिन्छ विश्वभरि। त्यो हिसाबले त्यहाँ अरू नेपाली पनि छन् होला, तपाईँका साथीहरू हुनुहुन्छ होला, अग्रज हुनुहुन्छ होला, उहाँहरूको वर्तमान अवस्था के छ त्यहाँ? अब यहाँ धेरै सङ्ख्यामा नेपालीहरू सबैजना काम छोडेर घरै बसिरहनु भएको छ। तैपनि केही नेपालीहरू काम बाध्यताले गर्दा पनि जान पर्ने नेपालीहरू काममा गइरहनु भएको छ भने जसको काम सरकारले नै नन एसेन्सियलमा राखेको छ उहाँहरू सबैजना घर बस्दै आइरहनु भएको छ। सुवेदी, जस्तो कि त्यहाँ तपाईँ टेक्सास राज्यमा रहिरहँदाखेरि अहिले त्यहाँ पनि कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको अवस्था रहेको छ र त्यहाँ थुप्रै तपाईँ जस्तै नेपालीहरू बसिराख्नु भएको छ। अहिले त्यहाँ ठ्याक्कै अब तपाईँ त्यहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, त्यहाँ कोरोना सङ्क्रमण कसरी फैलिराखेको छ, मानिसहरूमा देखिएको डर त्रास पनि त्यत्तिकै छ। के छ त्यहाँको अवस्था, के छ, तपाईँहरू कसरी बस्नुभएको छ, अन्य व्यक्तिहरूको अवस्था के छ, त्यहाँको अस्पतालको अवस्था के छ? किनभने तपाईँ त्यहाँ प्रत्यक्षदेखि पनि राख्नु भएको छ र सूचना पनि सङ्कलन गरिराख्नु भएको छ होला। के छ त्यहाँ ठ्याक्कै के छ? अब सबैभन्दा एफेक्टेड स्टेट भनेको चाहिँ न्युयोर्क, न्यू जर्सी र क्यालिफोर्निया पर्न गएको छ। त्यहाँ चाहिँ हस्पिटलमा बेड नपाएर एकदम हम्मे स्थिति भइरहेको छ भने टेक्सासमा भने त्यस्तो स्थिति आइसकेको छैन सर। जस्तो कि पछिल्लो यो 2 हप्तामा त्यहाँको नागरिकहरू झन्डै 1 करोडभन्दा बढी नागरिकहरू त्यहाँ बेरोजगारी फर्म भरेको यहाँ देखिएको छ। अब तपाईँहरू पनि त्यहाँ नेपाली नागरिक भएर त्यहाँ बसिराख्नु भएको छ। तपाईँहरूलाई त्यहाँको सरकारले के छ, सेवा सुविधा कस्तो दिएको छ, के छ? छैन सर, अब यसमा चाहिँ के भन्छ भने 2टा क्याटेगोरीमा डिभाइड गरिएको छ। एउटा सिटिजन र ग्रिन कार्ड होल्डरलाई यहाँ सरकारले केही राहत दिने घोषणा गरेको छ, तर हामी अन्तर्राष्ट्रिय विद्यार्थीलाई भने केही नै छैन, केही राहत त्यस्तो केही पनि घोषणा गरिएको छैन। कुन्दनजी, पक्कै पनि समय दिनुभयो, जानकारी दिनुभयो र तपाईँ त्यहाँ स्वस्थ भएको कुरा पनि तपाईँले म्यासेज पठाउनु भएको छ हामीलाई। र तपाईँ त्यहाँ भए तापनि पक्कै पनि तपाईँको मन भने नेपालमै छ होला, तपाईँको परिवारलाई पनि तपाईँले सम्झाउनु भयो अथवा हामी देखाइरहेका छौँ तपाईँको परिवार हामी सबैको लागि भनेपछि तपाईँले आश्वासन दिलाउन चाहनुहुन्छ कि त्यहाँ भयावह अवस्था छैन टेक्सासमा भनेर, होइन त? छैन सर, अब आफू सेफ भएर बसेदेखि यस्तो डराइहाल्नुपर्ने अवस्था अहिले आइसकेको छैन टेक्सासमा चाहिँ। न्युयोर्कतिर अलि डराउनु पर्ने सिचुएसन छ, तर यहाँ भने त्यस्तो आइसकेको छैन। ओके कुन्दनजी, आइदिनु भयो, जानकारी दिनुभयो, समयको लागि धन्यवाद चाहिँ दिन चाहन्छु यति बेला। हजुर सर, थ्याङ्क यू। पक्कै पनि दर्शकवृन्द, हामी तपाईँ माझ कृषि टेलिभिजन परिवार विभिन्न सन्देशहरू लिएर मात्र आउने होइन, कृषिका मात्र कुरालाई उठान गर्ने मात्र नभएर हर चिज जो हामीसँग जोडिएका छन् तिनीहरूलाई जोड्ने प्रयास गर्दै अगाडि बढिरहेका छौँ। र यो समय हेर्नु भने विश्व नै कोरोनाको एउटा त्रासमा रहेको बेलामा तपाईँहरूलाई हामी सान्त्वना दिलाउनको लागि तपाईँका आफन्तहरू विदेशमा रहँदै गर्दा उनीहरूलाई पनि जोड्ने प्रयास गरेका छौँ, तपाईँहरूका समस्यालाई पनि उठान गर्ने प्रयास गरेका छौँ भने ती समस्याको समाधान दिलाउने प्रयासको लागि हामी सम्बन्धित निकायलाई घचघचाउनको लागि पछाडि रहेका छैनौँ र प्रत्येक दिन जसो 2 देखि 3 को बीचमा हामी आइरहेका छौँ। 2 जना हामी 2 यहाँ बीचमा रहँदै गर्दा म विश्वास पाण्डे छु भने हामी समस्या हुनुहुन्छ किशोरजी, र किशोरजी केही थप्दै हुनुहुन्छ, सायद कोही हामी समस्या कलमा हुनुहुन्छ होला। र पक्कै पनि यति बेला देश सङ्कटको घडीमा रहेको छ र हामी यो समय अवधिलाई हामी तपाईँहरूलाई पनि केही सूचना होस् र तपाईँहरूको समस्या गुनासाहरू छन् भन्ने पक्कै पनि तपाईँहरूको ती गुनासाहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने एउटा माध्यम पनि बन्न सक्षम भनेर नै हामी तपाईँहरू माझ अहिले उपस्थित भइराखेका छौँ। र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ कृषि टेलिभिजनमा। धन्यवाद। तपाईँको नगरवासीहरूको अवस्था के छ? तपाईँ त्यहाँको नगरवासी रहिरहँदाखेरि आज लकडाउन भएको 17औं दिन चलिराखेको छ, के छ त्यहाँ व्यवस्थापन कसरी गर्नुभएको छ? त्यहाँ अत्यावश्यक खाद्यान्नको समस्या हुनसक्छ, अन्य चिजहरूको समस्या हुनसक्छ, के छ तपाईँको नगरमा के छ अवस्था?
अब हामी चाहिँ विशेष गरेर यो सुरबारी नगरपालिकामा विदेशबाट आउने भने भारतबाट आउनेहरूको सङ्ख्या बढी छ। त्यसो भएको हुनाले हामीले सुरुमा फर्स्ट स्टेजमा आउने साथीहरूलाई होम क्वारेन्टाइनमै हामीले राखेका छौँ। अब दोस्रो चरण यो कोरोना भाइरसको दोस्रो चरणमा आइसकेपछि अब ल हामीले होम के अरे क्वारेन्टाइनलाई हटाएर हामीले निर्माण गरेका क्वारेन्टाइनहरूमा हामीले राखेका छौँ र कतिपय साथीहरूको 14 दिन पुरा भए पनि फेरि राज्यले 21 दिनसम्म राख्ने भनिसकेपछि हामी अहिले उहाँहरूलाई 21 दिनसम्म हामीले निर्माण गरेका क्वारेन्टाइनहरूमा राखेका छौँ। उक्त क्वारेन्टाइन मा अहिले हाम्रा 47 जना मान्छेहरू विदेशबाट आएका, भारतबाट आएका र अरू जिल्लाबाट आएकालाई पनि हामीले चाहिँ क्वारेन्टाइनमा उहाँहरूलाई राखेका छौँ र उहाँहरूको साँझ बिहानको समस्या समाधान गर्नको लागि पर व्यक्ति हामीले एक दिनको एक व्यक्तिलाई चाहिँ 250 रुपियाँको दरले हामीले नगद क्यास दिएका छौँ र त्यसको व्यवस्थापन गर्ने उनीहरूलाई मेस बनाएर खुवाउने, उनीहरूलाई घरबाट खाना बनाएर ल्याएर खुवाउने आदि इत्यादिको व्यवस्थापन चाहिँ सम्बन्धित वार्डको वार्ड अध्यक्षले गर्नुभएको छ र अहिलेसम्म हाम्रो टोटल विदेशबाट आउनेको सङ्ख्या 730 छ। यसमध्येमा विदेश बाहिर मुलुक समुद्र पारबाट आउनेको सङ्ख्या 11 छ भने अरू सबै के हो त भन्दाखेरि भारतबाट आउने सङ्ख्या छ। अहिले जुन 47 जना हाम्रा क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूलाई हामीले त्यहाँको शौचालय, त्यहाँको चाहिँ खानेपानीको व्यवस्था र सबै कुराहरू हामीले विद्यालयमा क्वारेन्टाइन निर्माण गरेर राखेका छौँ। जस्तो कि नगर प्रमुखज्यू तपाईँले त्यहाँ अब थुप्रै सीमा नाकाहरू पनि जोडेको छ। अब रोजगारीको लागि अब नजिकैको छिमेकी देश भारतमा जाने र भारतबाट सोझै नेपाल फर्किने जुन एउटा त्यहाँ अवस्था रहेको छ र यो समय सङ्कटको बेला रहेको छ। यसर्थ पनि हामी तपाईँहरूलाई के ध्यान आकृष्ट गराउन चाहन्छौँ भने कि तपाईँले भनिराख्नु भएको छ यहाँ 47 जनालाई हामी क्वारेन्टाइनमा राखेका छौँ, तर त्यहाँ 47 जना मात्रै भारतबाट त पक्कै पनि आएको छैन होला, अन्य व्यक्तिहरूलाई किन क्वारेन्टाइनमा राख्न सक्नु भएन? सुरुमा जहाँ चाहिँ इन्डियामा त्यो रोगको प्रकोप देखिएको थिएन होइन, तर हामी त त्यो पूर्व नै यहाँ सजग भइरहेका थियौँ। त्यसो भएको हुनाले त्यो इन्डियामा नफैलिएको अवस्थामा आएका हाम्रा भारतवासी दाजुभाइहरूलाई हामीले होम क्वारेन्टाइनमा राखेको हो होइन। जब इन्डियामा चाहिँ अलि विकराल रूप उसले ल्याइसक्यो भने त्यसपछि आउने दोस्रो यो भाइरलको चाहिँ दोस्रो चरण सुरु भइसकेपछि हामीले उनीहरूलाई चाहिँ के त भन्दाखेरि अब होम क्वारेन्टाइनमा राख्न हुँदैन, अब उहाँहरूलाई असत्य क्वारेन्टाइन निर्माण गरेर राख्न पर्छ भन्ने हामीले यस्तो किसिमको सोच बनाएको छौँ। अब आउनेहरूलाई हामीले कुनै अर्थ चाहे जिल्ला बाहिरबाट आएको नेपालकै होस्, अर्को जिल्लाबाट आएको छ भने पनि, भारतबाट आएको छ भने, विदेशबाट आएको छ भने पनि उहाँहरूलाई हामीले चाहिँ अब होम क्वारेन्टाइनमा हामीले राख्दैनौँ। जस्तो कि तपाईँले त्यहाँको नगरवासीहरूलाई क्यास रकम दिएको भनेर भनिराख्दाखेरि केही त्यहीँको स्थानीयहरूले अब पहुँच भएकाहरूलाई क्यास दिनुभयो, तर हामी जस्तो अब विपन्न जो साँच्चीकै मारमा परेका छौँ, बिहान के खाने बेलुका के खाने, हामी दिनभरि मजदुरी गर्ने मान्छे, तर यो लकडाउनको बेलामा हामी मजदुरी गर्न सकेका छैनौँ। तर यहाँको नगर प्रमुखले हेर्नु भएन, नगरपालिकाले हेर्नु भएन, तर पहुँचवालालाई मात्रै तपाईँले क्यास र अन्य अनुदान दिनुभयो भन्ने खबर छ नि? होइन हजुर, यो तपाईँले कहाँबाट सुन्नुभयो? अहिलेसम्म मैले यहाँ सुनेको छैन। खास गरेर विदेशमा बस्ने पनि एउटा वाचम्यानको रूपमा काम गर्ने अर्थात् जिल्ला बाहिर एउटा इटा भट्टामा काम गर्ने श्रम गर्ने मान्छेहरूको लागि मात्रै हामीले त्यो सेवा उपलब्ध गराएका छौँ। तपाईँको हामीले के हो त भन्नुहुन्छ भने एउटा होटल गर्ने, दार्जिलिङमा होटल गर्ने, काठमाडौँमा होटल गर्ने, ठुल्ठुला होटल गर्नेहरू त्यस्ता व्यक्तिहरू पनि हामी आएका छौँ। तिनीहरूले आफ्नो साँझ बिहानको जो चाहिँ आफै गर्नुपर्छ,
जसले श्रम गरेर आएको त्यस व्यक्तिलाई मात्रै हामीले उपलब्ध गराएको छौँ, यति मात्र होइन। ओके, नरप्रभुज्यू, तपाईँलाई हामीले कन्ट्याक्ट गर्नुभन्दा अगाडि हामीलाई तपाईँ रहेकी नगरपालिकावासीहरूले कन्ट्याक्ट गर्नुभएको थियो र यो गुनासो राखे पश्चात वास्तविकता बुझ्ने प्रयासहरू तपाईँलाई कल गरेका थियौँ। तपाईँलाई जे भन्नुभएको छ आफ्नो नगरवासीलाई पक्कै पनि तपाईँ दुःख दिन चाहनु हुँदैन र उनीहरूको दुःख नै तपाईँको आफ्नो दुःख भन्ने तरिकाले काम गरेको भन्ने कुरा प्रस्ताउँदै हुनुहुन्छ। समयलाई जानकारीको लागि धन्यवाद चाहिँ दिँदै गर्न चाहन्छु यति बेला है त। हस्, धन्यवाद। दर्शकवृन्द, साँच्चै के हामीले भनिरहेका छौँ, समय यस्तो छ जुन समयमा एकले अर्कोलाई सहयोग गर्नै पर्ने हुन्छ। यहाँनिर न त एउटा गाउँको, न त अर्को जिल्लाको, न त एउटा देशको, न त अर्को देशको, हामी सबै एउटै हौँ, हामी सबै मानव हो भन्ने हिसाबले एकले अर्कोलाई सहयोग गर्नुपर्ने अवस्था आएको छ। एक देश मात्र नभएर विश्वभर नै फैलिएको यो कोरोना भाइरसले गर्दा एक ठाउँका मानिस मात्र चिन्तित होइन, एक ठाउँका मानिस मात्र सशङ्कित होइन, एक ठाउँका मान्छे मात्र आतङ्कित होइन, सबै ठाउँका मानिसहरू सो अवस्थामा रहनुपर्ने बाध्यता भएको हुनाले हामीले मानवता देखाउनु पर्ने समय आएको छ र हामीले पहिलादेखि नै भन्दै आएको कुरा मानवता नै धर्म हो भन्नेलाई पनि उठान गर्दै अगाडि बढिरहेका छौँ र तपाईँ समक्ष लाइभ आउने क्रममा रहँदै गर्दा स्वदेश अनि विदेशमा रहेका ताजा कुराहरूलाई पनि तपाईँहरू समक्ष जोड्दै र विभिन्न करहरूलाई पनि उठान गर्दै र तपाईँका समस्या अनि गुनासाहरूलाई पनि सम्बन्धित निकाय समक्ष पुर्याउने प्रयास स्वरूप आउने क्रममा यति बेला हामी समक्ष एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ जो साँच्चीकै नेपाल सहकारी पार्टी खोलेर विभिन्न ठाउँमा भोकिरहेकाहरूलाई खाना खुवाउने काम गर्दै अगाडि बढ्नुभएको छ। राधे खड्का हामी समक्ष हुनुहुन्छ। राधेजी, हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। धन्यवाद हजुर। हजुर, तपाईँले भर्खर मात्र नेपाल शाकाहार पार्टी खोल्नु भएको होइन? हो हजुर। हजुर, त्यसको संयोजक पनि तपाईँ हुनुहुन्छ। हजुर। लकडाउन भए पश्चात तपाईँहरूद्वारा गरिएका कामहरूलाई छोटकरीमा भन्नुपर्दा कृपया। हजुर, हामीले चाहिँ यो जसको चुलो छैन हजुर उहाँहरूलाई चाहिँ हामीले यो निःशुल्क शाकाहारी भोजन वितरण गरिरहेका छौँ उपत्यका लगायत देशैभरिका विभिन्न स्थानमा। हजुर, त्यो सँगसँगै चाहिँ चुलो भएकालाई नि त्यो खाद्यान्न नभएकोहरूलाई पनि हामीले राहत अहिले बाँडेर आएका छौँ। भर्खरै हामी त्यो आविष्कार केन्द्र जुन महावीर पुलको छ नि हाम्रो हजुर कीर्तिपुरमा हो सेन्टर, हजुर त्यहाँ पनि अलिकति खानाको अभाव भएको त्यो भएर चाहिँ भर्खरै निःशुल्क शाकाहारी भोजन चाहिँ भर्खरै दिएर हजुरको चाहिँ 2 मिनट जति भयो हामी बाटोमा यहाँ कीर्तिपुरमा फर्किँदैछौँ टियुबाट। भरे पछाडि तपाईँ जहाँ जहाँ मानिसहरू भोकिरहेका छन् त्यही तपाईँको टिम परिचालन भएको छ र शाकाहारी भोजन तपाईँहरूले दिने काम गर्दै आउनु भएको छ। हजुर। कुनै एउटा सर्टेन टाइम बनाएर दिइन्छ कुनै ठाउँको लागि कि जहाँ पाए त्यहाँ गइन्छ अथवा के छ? राधेजी, हामीलाई यो हजुरहरू जस्तै अब पत्रकार मित्रहरूले यसरी फोन गर्नुहुन्छ अनि जानकारी पाउनुहुन्छ हाम्रो दर्शकहरूले श्रोताहरूले। हजुर, अनि उहाँहरूले फोन गर्नुहुन्छ, कतिले चाहिँ सहयोगको लागि पनि हामीलाई खाद्यान्न पनि दिनुहुन्छ, चामल हाम्रो तर्फबाट पनि बाँडिदिनुहोस् भनेर। आज भर्खरै धुम्बाराईबाट तरकारी बजारबाट हामीलाई तरकारी पनि दिनुभएको थियो होइन। हजुर। अनि उहाँहरूको चाहिँ त्यो बनाएर हामी ठाउँ ठाउँमा चाहिँ त्यो अर्डर आए अनुसारको त्यसरी पनि लगिदिन्छौँ र बाटोमा हामीले चाहिँ अब कहिले चाहिँ त्यो हाम्रो स्ट्रिट पिपुलहरूलाई देख्छौँ, बाटोको सडक मानवहरूलाई, त्यसै गरेर आश्रमहरूलाई अनि हस्पिटलहरूलाई बिरामी कुरुवाहरूलाई त्यसरी लग्ने गरेका छौँ। जस्तो राजाजी, मैले तपाईँलाई जनखोजेको के थियो भने हामी अस्ति मात्रै पशुपति एरियामा पुग्दै गर्दा त्यहाँ हामी धेरै मानिसलाई भेट्यौँ जो बाटोमा यत्तिकै हिँडिरहेका थिए, यहीँ बस्छौँ भन्दै गर्दा हामीले सोधेका थियौँ खाना कसरी खानु मन छ भन्दाखेरि उहाँले के भन्नुभयो भने केही समय पछाडि खाना खुवाउने कार्यक्रम हुन्छ यहाँनिर अनि त्यही भएर आएको भन्ने पनि हामीले म्यासेज पाउँदै गर्दा तपाईँहरू यस्तै टाइमिङ मिलाएर जानुहुन्छ कि के गर्नुहुन्छ? हो, पशुपतिमा हामीले सबभन्दा पहिला त्यहाँ लग्यौँ। त्यहाँ चाहिँ भारतबाट आएको साथीहरू चाहिँ 70 जना चाहिँ लकडाउनमा पर्नु भएको छ। त्यहाँ त्यो चाहिँ एउटा सर्कस जस्तो त्यो रोटेटिङहरू राख्ने मेला जस्तो गर्न खोज्नु भएको छ। यो कोरोनाको कारणले होइन, त्यही कारणले गर्दा त्यहाँ 70 जना जति करिब भारतीय साथीहरू पनि हुनुहुन्छ। अस्ति हामीले सुरुवातमै हामीले खाना त्यहाँ वितरण गरिरहेको छौँ र अहिले पनि हामी त्यहाँ वितरण विभिन्न संस्था मार्फत नपुगेको बेला हामीले नै दिइरहेको छौँ। पक्कै पनि राजराजी, तपाईँले जुन कामको एउटा सुरुवात गर्नुभएको छ, वास्तवमा हुन त पार्टी भन्ने बित्तिकै हामी सबैले नराम्रो तरिकाले हेर्छौँ, तर यस्तो पार्टी अथवा यस्तो दलको रूपमा तपाईँ अगाडि बढ्नुभएको छ जसले सम्पूर्ण सदाचारीहरूलाई जुटाउने प्रयास गर्नुभएको छ। सम्पूर्ण मानिसहरू जो शाकाहार छ, जो शुभेच्छा प्रकट गर्न चाहन्छ र सधैँ राम्रो कामको लागि अगाडि बढिरहेको हुन्छ, उनीहरूलाई जोड्ने प्रयास स्वरूप अगाडि बढिरहनु भएको छ। यो सत्कर्मको लागि सलाम भन्दै यो समयको लागि धन्यवाद दिँदै तपाईँलाई बिदा गर्न चाहन्छु। पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी नेपाल सहकारी पार्टीको तर्फबाट मांस मदिरा र घुसमुक्त समाज निर्माणको लागि हामी अगाडि बढिरहेको छौँ र यो अहिलेको तत्कालको लकडाउनको परिस्थितिमा चाहिँ कसैलाई
भोजन चाहिँ शाकाहारी भोजन कसैले चुलो छैन उहाँले खान पाउनु भएको छैन, रात छैन भने चाहिँ हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ, अथवा कसैले सहयोग चाहिँ स्वैच्छिक रूपमा दिन चाहनुहुन्छ भने नि हजुर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरू सुन्ने सबै श्रोताहरूलाई म त्यही भन्न चाहन्छु। हस् राजजी, पक्कै पनि धन्यवाद सहित पुनः तपाईँलाई बिदा गर्न चाहे र सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी जोडिरहेका छौँ स्वदेश अनि विदेशबाट। र यति बेला हामी समक्ष जर्मनीबाट राजेन्द्र खनाल स्काइपमा आएको भन्ने कुरा मैले पाएको छु। किशोरजी, उहाँलाई स्वागत गरौँ है त। एकदम हजुर राजेन्द्रजी नमस्कार। नमस्ते नमस्ते हजुर, आराम हुनुहुन्छ? एकदमै आरामै। तपाईँ यति बेला जर्मनीमा कुन ठाउँमा हुनुहुन्छ? म अहिले जर्मनीको चाहिँ ह्यानोभर भन्ने ठाउँमा छु अहिले। ओके, तपाईँ जर्मनी ह्यानोभरमा रहँदै गर्दा के को लागि जानुभएको अथवा कति भयो त्यहाँको बसाइ कृपया? म जर्मनी ह्यानोभरमा चाहिँ अहिले ह्यानोभर मेडिकल कलेजमा चाहिँ पिएचडी गर्दैछु। हजुर, म जर्मनी आएको गत वर्षको चाहिँ सेप्टेम्बर महिनामा चाहिँ म जर्मनी आएको थिएँ, भनेपछि जर्मनी आएको 6-7 महिना भइसक्यो। हजुर, तपाईँ ह्यानोभरमा रहँदै गर्दा राजनीतिले त्यहाँको वर्तमान अवस्था के रहिरहेको छ? त्यहाँ पनि धेरै मानिसहरू आतंकित भएको भन्ने समाचार हामीले पाइरहेका छौँ, सङ्क्रमित भएको भन्ने समाचार पाइरहेका छौँ। तपाईँ लगायत तपाईँ जस्तै अरू नेपालीहरूको त्यहाँको वर्तमानको अवस्था के छ? यहाँ चाहिँ जर्मनीमा इन जेनरल चाहिँ पार्सियल लकडाउनको स्थिति छ। इटालीमा जस्तो यहाँ एकदम स्ट्रिक्ट लकडाउन चाहिँ छैन। तपाईँहरू अब सबैलाई प्रायः जस्तो बिना काममा चाहिँ घरबाट बाहिर निस्कनको लागि चाहिँ अलाउ गरिएको छैन। घरमा कुनै अत्यावश्यक कामहरू जस्तो ग्रोसरीको सामानहरू खरिद गर्नको लागि अथवा चाहिँ फार्मेसी औषधि रिलेटेड कुनै सामानहरू खरिद गर्नको लागि बाहिर जानको लागि चाहिँ अलाउ गरेको छ। र 2 जना भन्दा बढी मान्छेलाई चाहिँ बाहिर ग्यादरिङ गर्न स्ट्रिक्टली प्रोहिबिटेड छ। तपाईँ चाहिँ आफ्नो फ्यामिली मेम्बरसँग केही छोटो समयको लागि चाहिँ एक्सर्साइज गर्नको लागि दिनमा एकपटक बाहिर निस्किन सक्नुहुन्छ। अन्यथा कुनै इमर्जेन्सी काम अथवा चाहिँ तपाईँ कुनै काम गर्दै हुनुहुन्छ र काममा जाँदै हुनुहुन्छ भने तपाईँलाई जानको लागि छुट छ। यहाँ बसहरू ट्रेनहरू पनि चलिरहेका छन्, तर तपाईँहरूलाई ती सुविधाहरू उपयोग गर्नको लागि त्यति बेला मात्र अनुमति दिएको छ जब तपाईँसँग कुनै एउटा स्पेसिफिक रिजन हुन्छ, कुनै कारण हुन्छ, तब मात्र तपाईँ चाहिँ यो बस तथा यातायातको सुविधाहरू उपयोग गरेर आफ्नो कार्यक्षेत्रतर्फ जान सक्नुहुन्छ। जस्तो राजेन्द्रजी, तपाईँ जर्मनीमा रहिरहँदाखेरि अब जर्मनीको कुरा गर्नुहुन्छ भने त्यहाँ निकै नै तीव्र गतिमा कोरोना सङ्क्रमण देखिएको छ। त्यहाँको पछिल्लो तथ्याङ्क हेर्ने हो भने त्यहाँ अहिले 1,13,296 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ 2349 जनाको निधन भएको छ कोरोना सङ्क्रमणकै कारण भने 46,300 मानिसको सफल उपचार भएको छ। अब तपाईँ त्यही ठाउँमा रहिरहनु भएको छ। तपाईँ जस्तै अन्य नेपालीहरू पनि जर्मनमा हुनुहुन्छ अध्ययनको लागि, कामको सिलसिलामा। उहाँहरूको अवस्था के छ? उहाँहरू कसरी बसिराख्नु भएको छ? यसै गरी त्यहाँको सरकारले नेपालीहरूलाई कस्तो व्यवहार गरेको छ? के छ त्यहाँ सेवा सुविधा कस्तो छ? यहाँ पक्कै पनि सम्पूर्ण नेपालीहरू जति पनि म जस्ता विद्यार्थी लगायत यहाँ चाहिँ कारोबार र व्यवसाय गरेर आएका नेपालीहरू घरभित्रै बस्न बाध्य हुनुहुन्छ यदि उहाँसँग चाहिँ मैले भने जस्तै कुनै स्पेसिफिक कारण बिना बाहिर जाने रिजन छैन भने। र तपाईँको डरको स्थिति छ, त्रासको स्थिति छ। किन छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ कोरोना भाइरसको इन्फेक्सन रेट एकदमै हाई छ। तर पनि जर्मनीको एउटा राम्रो पक्ष भनौँ, यहाँ चाहिँ मृत्युदर चाहिँ कम्पेरेटिभली हाम्रो छिमेकी युरोपियन देशहरूको तुलनामा कम रहेको छ। त्यो रहनुको मुख्य कारण भनेको चाहिँ जर्मनीमा चाहिँ एक हप्तामा चाहिँ तपाईँको कम्तीमा पनि 3 लाखदेखि लिएर 5 लाखसम्म चाहिँ कोरोना भाइरसको टेस्टहरू गरिरहेको छ। र जहाँसम्म चाहिँ तपाईँको चाहिँ सरकारद्वारा पाइने सेवा सुविधाहरूको कुरा गर्नुभयो तपाईँले, यहाँ चाहिँ सरकारले चाहिँ एउटा चाहिँ यो कोरोना भाइरसको लागि एउटा फन्ड इस्टाब्लिस गरेको छ जसबाट चाहिँ कोरोना भाइरसबाट पीडित भएका जर्मन नागरिकहरू अथवा चाहिँ यहाँ व्यवसाय गर्दै आइरहेका मानिसहरूलाई त्यसलाई सहयोग गर्नको लागि चाहिँ उनीहरूले चाहिँ एउटा क्राइसिसको लागि एउटा फन्ड चाहिँ इस्टाब्लिस गरेको छ। र स्पेसिफिकली नेपालीलाई नै यस्तो भनेर चाहिँ त्यस्तो केही पनि छैन। तर पनि के छ भन्दाखेरि चाहिँ यो प्याकेजमा उनीहरूले लिएर आएको यो प्याकेजमा चाहिँ अफकोर्स नेपालीहरू पनि पर्छन् यदि उनीहरूले कुनै काम गर्दै आइरहेका छन् भने। तर जस्तो नर्मल स्टुडेन्टहरू जसले पार्ट टाइम जबहरू गर्दै आइरहेका थिए, अहिले बिचरा उनीहरूलाई चाहिँ जबमा जाने स्थिति पनि छैन, अलिकति गाह्रो स्थितिहरू पनि सिर्जना भएको छ। यो सुविधाहरूको उपयोग त्यो मानिसहरूले मात्र गर्न पाएका छन् जुन मानिसहरू फुल टाइम जागिरमा थिए अथवा चाहिँ जुन मानिसहरू चाहिँ जर्मनका नागरिक हुन् वा जर्मनमै पर्मानेन्ट रेजिडेन्ट कार्ड होल्डर हुन्।
जस्तो कि राजेन्द्रजी तपाईँ त्यहाँ रहिरहँदाखेरि अब त्यहाँ तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, किनभने त्यहाँ अब सङ्क्रमण कसरी फैलिएको छ, त्यहाँ व्यवस्थापनको कुरा पनि तपाईँले भनिसक्नु भएको छ। अब त्यहाँ नेपालीहरू कस्तो अवस्थामा हुनुहुन्छ? नेपालीहरू क्वारेन्टाइनमै, होम क्वारेन्टाइनमै बसिराख्नु भएको छ कि अध्ययन कलेजहरूमा गइराख्नु भएको छ कि काम गरिराख्नु भएको छ कि के छ अहिले त्यहाँको नेपालीहरूको अवस्था के छ? यहाँको नेपालीहरूको अवस्था मैले तपाईँलाई भने जस्तै अत्यावश्यक कामहरू जस्तो तपाईँको चाहिँ यहाँ स्कुल र किन्डर गार्डन्सहरू चाहिँ बन्द छन् र यहाँ जर्मनीमा पनि अलग अलग राज्यमा अलग अलग किसिमको मापदण्ड छ। जस्तो तपाईँको बावेरिया भन्ने स्टेटमा चाहिँ त्यहाँ एकदमै धेरै सङ्क्रमित भएको हुनाले त्यहाँ चाहिँ स्ट्रिक्ट मेजरहरू छन्। जहाँसम्म चाहिँ यहाँ नेपालीहरूको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन् नेपालीहरू सकभर बिना कारण। म पनि घरभित्रै बसिरहेको छु, म जस्तै मेरा अरू साथीहरू पनि उहाँहरू पनि बिना कारण चाहिँ घरबाट बाहिर निस्किनु चाहिँ भएको छैन, घरमै बसिरहनु भएको छ। र तर अत्यावश्यक सामानहरू खरिद गर्नको लागि जस्तै ग्रोसरीको सामानहरू भयो, तपाईँको चाहिँ खाद्यान्नका सामानहरू अनि तपाईँको चाहिँ औषधिहरू खरिद गर्न अथवा चाहिँ कुनै नेपाली जस्तो रिसर्च कार्यमा इन्भल्भ भएका चाहिँ साइन्टिस्टहरू उहाँहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ गइरहनु भएको छ। तर यहाँ एकदमै कम्प्लिट, मैले पहिला भने जस्तै एकदमै कम्प्लिट लकडाउनको स्थिति नभएर पार्सियल लकडाउनको स्थिति छ। यहाँ चाहिँ तपाईँलाई अत्यावश्यक काम छ र तपाईँको चाहिँ आवश्यकताको कुराहरू छ भने चाहिँ तपाईँ बाहिर जान सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। तर एउटा कन्डिसन के छ भने भन्दा 2 जनाभन्दा बढीको चाहिँ समूहमा चाहिँ बाहिर जान पाइँदैन र कुनै पार्टी अथवा भोज भतेरहरू त्यस्तो गर्ने कुरा त झन् हुँदै भएन। किशोरजी, हामी अन्तिममा छौँ र तपाईँलाई अन्तिममा एउटा प्रश्न मन लाग्यो। त्यहाँ तपाईँ रहँदै गर्दा नेपालीहरू धेरै छन् होला त्यहाँ, होइन? तपाईँहरू बिचमा एकअर्कामा कुराकानी हुने अथवा सहयोगका कुराहरू, त्यहाँ एनआरएनए पनि छ, उनीहरूले तपाईँलाई केही गरेको अवस्था छ छैन यति बेलासम्म? नेपालीहरूको बिचमा पक्कै पनि एक आपसमा सहयोगको स्थिति डेफिनेटली छ। एक आपसमा हामीले चाहिँ परेको बेलामा चाहिँ हामी एकअर्कालाई सहयोग गरिरहेका छौँ। तर जहाँसम्म एनआरएनएको सवाल छ, अहिलेसम्म चाहिँ मलाई जहाँसम्म जानकारी छ त्यस अनुसार चाहिँ एनआरएनएबाट चाहिँ कुनै पनि त्यस्तो किसिमको चाहिँ पहल भएको चाहिँ मैले चाहिँ देखेको छैन। तर आपसमा विद्यार्थीहरू र यहाँ कार्यरत मान्छेहरू जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकअर्कालाई चाहिँ आफूले सक्दो चाहिँ सहयोग चाहिँ गरिरहनु भएको छ। पक्कै पनि भाइचाराको सम्बन्धलाई अगाडि बढाउँदै जानुहोला, यो शुभेच्छासहित कोरोनाबाट बस्नु होला भन्दै समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु राजेन्द्रजी। हस्, धन्यवाद यशराजी, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामीले भनिरहेका छौँ आजबाट अलिकति नयाँ अभ्यास पनि गरेका छौँ। अचम्म लागेको हुनसक्छ तपाईँहरूलाई, होइन? कहाँबाट कृषि टेलिभिजनमा स्काइप जोडियो भन्नुहुन्छ भने तपाईँलाई हामी विश्वस्त पार्न चाहन्छौँ कि हामी नयाँ प्रविधिसँगै अपडेट हुँदै अगाडि बढ्ने क्रममा छौँ। र तपाईँ रहँदै गर्दा तपाईँको कोही आफन्तहरू पनि विदेशमा हुनुहुन्छ, के गरिरहेका छन् होला, अनुहार हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने उहाँहरूलाई तपाईँले स्काइपमा जोड्न हुन्छ भन्ने सन्देश दिन सक्नुहुन्छ। त्यसको लागि कृषि टेलिभिजन स्काइप सर्च गरेर प्रत्येक दिन 2 देखि 3 बजेसम्म यो कोरोनाको त्रास रहन्जेलसम्म हामी लाइभ आइरहेका छौँ। किशोरजीको साथमा म विश्वास पाण्डे। पक्कै पनि हामी यो समय अवधिमा हामी नेपालको मात्रै होइन विदेशको गतिविधि पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दैछौँ। र आजबाट हामी विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूसँग प्रत्यक्ष कुराकानी अर्थात् हामी स्काइपबाट प्रत्यक्ष कुराकानी पनि गरिराखेका छौँ। र म अहिले विश्वको अवस्था के छ हामी संक्षिप्तमा तथ्याङ्क हामी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एकदमै हामीसँग समय कम छ, यसर्थ पनि म संक्षिप्तमा यहाँहरूलाई अहिले विश्वको अवस्था के रहेको छ। संयुक्त राज्य अमेरिकामा अहिले 4,32,132 जनामा कोरोना सङ्क्रमण देखिएको छ र यहाँ 14,817 जनाको कोरोनाकै कारण मृत्यु भएको छ भने यहाँ 23,906 जनाको सफल उपचार भएको छ। यसै गरी स्पेनमा अहिलेसम्म 1,48,220 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 14,792 जनाको मृत्यु भएको छ भने 48,021 जनाको सफल उपचार भएको छ। यसै गरी इटलीमा 1,39,422 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 17,669 जनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ र 26,491 जनाको सफल उपचार भएको छ। यसै गरी फ्रान्समा अहिलेसम्म 1,13,982 जनामा कोरोना सङ्क्रमण भएको छ भने 10,887 जनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ भने 21,461 जनाको सफल उपचार भएको छ। यसै गरी जर्मनीमा अहिले 1,13,296 जनामा कोरोना
सङ्क्रमण देखिएको छ भने यहाँ 2349 जनाको कोरोनाकै कारण मृत्यु भएको छ भने 46,300 को सफल उपचार भएको छ र हालसम्म अहिले 14,84,811 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यहाँ 88,538 जनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ भने 3,29,876 जनाको कोरोना जसलाई कोरोना लागेको थियो उहाँहरूको सफल उपचार भएको छ र उहाँहरू घर फर्किनु भएको छ। अवश्य पनि किशोरजी हामी अन्तिममा छौँ। दर्शकहरूलाई फास्ट ट्र्याकबाट मैले केही जानकारी दिन चाहे यति बेला नेपाल औषधि लिमिटेडले दैनिक 20,000 बोतल सेनिटाइजर उत्पादन गरिरहेको यो अवस्थामा हामीहरू आत्तिनुपर्ने अवस्था छैन। विदेशबाट पनि यो सामग्रीहरू आयात गर्ने गरी सरकार अगाडि बढिरहेको छ। हामीले अघि पनि भनेका थियौँ जुन नाका थियो चाइनासँगको त्यो खोलिएको अवस्था छ 3 महिना पछाडि। तर यो समयमा हेर्ने हो भने किशोरजी कुखुरा व्यवसायमा लागेकाहरू यति बेला मार परिरहेको खबर पनि आइरहेको छ। दैनिक 22 करोड नोक्सान भएको भन्ने खबर पनि आइरहेको छ, किनकि दाना नपाउँदाखेरि उनीहरूले करिब 42 लाख जिउँदो चल्लालाई मार्नुपर्ने अवस्थामा रहेको भन्ने खबर आइरहेको छ। त्यसैगरी बाली नाली यति बेला नष्ट भएको छ। हिजो मात्र असिना पानी पर्दै गर्दा सङ्घोबास भएको विभिन्न ठाउँमा बाली नाली नष्ट भएको खबर पनि हामीले प्राप्त गरिरहेका छौँ भने अन्तर्राष्ट्रिय अवस्थालाई हेर्ने हो भने किशोरजी यति बेला दिल्लीमा 24 घण्टामा 93 केस पाइएको छ, जुन सबै केसहरू धार्मिक सभाबाट आएको भन्ने कुरा पनि पाइरहेको छ। त्यति मात्र नभएर यो समयमा कोही दया देखाउनेहरू पनि बढ्दो रहेछ भन्ने एउटा सङ्केत यहाँबाट आउँछ कि अमेरिकामा कोरोनाबाट लडेकी गाङ्गा भन्ने एउटी नारीले 3 करोड 50 लाख अमेरिकी डलर यति बेला सङ्कलन गरेकी छिन् यो सङ्क्रमणलाई कन्ट्रोल गर्नको लागि सहयोग गर्ने भन्ने कुरा उनले जोडिरहेकी छिन्। त्यति मात्र नभएर दर्शकवृन्द अनि किशोरजी म के पनि भन्न चाहे भने 5 वर्षदेखि साउदी नेतृत्वको गठबन्धनले जुन लडाइँ गरिरहेको थियो यति बेला युद्ध विराम पनि गरेको छ। साँच्चै हामी सबैले चाहिरहेका यही हो कि यो समयमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्दै गर्दा दुःखलाग्दो कुरा के छ भने नेपालमै भने बाँके कोहलपुरमा एकजना 14 वर्षीय बालिकालाई बलात्कार गरेका पनि छन् 2 जना युवाहरूले आकाश मल्ल र अङ्कित गिरी भनेर यो लकडाउनको समय पारेर एक्लै रहेको अवस्थामा यो जुन अमानवीय काम गरेको छ यसको हामी निन्दा पनि गर्न चाहन्छौँ र प्रहरीले कन्ट्रोलमा लिएको खबर पनि प्राप्त गर्दै गर्दा हामी आजको यो कार्यक्रमबाट बिदा हुँदैछौँ। किशोरजी पक्कै पनि म अन्तिममा यहाँ के भन्न चाहन्छु भने यहाँ नेपालमा अहिले स्थिर रहेको छ। यहाँ कोरोना सङ्क्रमण महामारीको रूप अहिलेसम्म लिएको छैन, तर यदि हामी धैर्यता यदि गुमायौँ भने पक्कै पनि महामारीको रूप लिन कुनै समय लाग्दैन र नेपालभन्दा बाहिर रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू यति बेला सुरक्षित बस्नुपर्छ। यहाँ नेपालभन्दा पनि बाहिर विदेशमा रहनुभएका नेपालीहरूमा बढी सङ्क्रमण देखिएको छ। आज बहराइनको कुरा गर्नुहुन्छ भने त्यहाँ 22 जना नेपाली कामदारहरूमा कोरोना सङ्क्रमण देखिएको छ, युएईमा देखिएको छ, यसै गरी तपाईँको फ्रान्समा देखिएको छ, स्पेनमा देखिएको छ, लगायत थुप्रै देशहरूमा अमेरिकामा देखिएको छ, लगायत थुप्रै देशहरूमा कोरोना सङ्क्रमण यहाँ देखिएको छ। यसर्थ तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि यो कोरोनालाई परास्त गर्नुपर्छ र यसको लागि हामी डटेर लड्नुपर्छ, न कि यसलाई हामी यो कोरोना केही होइन भनेर हामी मूर्ख्याइ पक्कै पनि यति बेला गर्नु हुँदैन। र यदि कुनै दर्शकवृन्दका आफन्तहरू विदेशमा छन्, छोराछोरी विदेशमा छन् भने उहाँहरूलाई तपाईँ देख्न चाहनुहुन्छ कृषि टेलिभिजनको स्क्रिनमा भने तपाईँले कृषि टेलिभिजन क्यापिटल लेटरमा लेखेर स्काइपमा जोडिन भन्न सक्नुहुन्छ। प्रत्येक दिन 202 बजे हामी आउँछौँ र तपाईँका कलहरूलाई पनि लिने गर्छौँ। कुनै समस्या छ भने तपाईँ 0135-222 को माध्यमबाट सम्पर्क गरिरहनु भएको छ, त्यसको हामी उत्तर दिने प्रयास मात्र होइन समेत निकाले झकझगाउने प्रयास पनि गर्दै आउनेछौँ। र आजको व्यवसायबाट बिदा हुनुभन्दा अगाडि तपाईँलाई भन्छौँ राम्रोसँग साबुन पानीले समय समयमा हात धौँ, कोरोनाबाट बचौँ र बचाउँ भन्दै म भेषराज पाण्डे सहित म किशोर चौधरी सरिखा एकैसाथ बिदा हुँदै भन्न चाहन्छौँ हेर्दै गर्नुहोस् कृषि टेलिभिजन। कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर, नेपालको पहिलो अनि विश्वासिलो बिमा कम्पनी नेपाल इन्स्योरेन्स।